राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता प्रक्रिया रोक्न माग गर्दै निर्वाचन आयोगमा उजुरी दर्ता भएको छ। रवि लामिछानेले सो नामको पार्टी दर्ताका लागि निवेदन दिएपछि स्वतन्त्र उम्मेदवारीका लागि तयार गरिरहेकाहरूले दलको नाममा भएको स्वतन्त्र शब्दप्रति आपत्ति जनाउँदै आयोगमा उजुरी दर्ता गराएका हुन्। स्वतन्त्र शब्दको अपव्याख्या भएको र जनताकोमा भ्रम पर्ने भएकोले सो शब्द भएको दल दर्ता गर्न नहुने उनीहरूको भनाइ छ। स्वतन्त्र उम्मेदवारी अभियानका डम्मर साहुले स्वतन्त्र रूपमा चुनावमा उम्मेदवारी दिनु र निर्वाचित हुन पाउने अधिकार रहेको भन्दै स्वतन्त्र शब्दलाई दुरुपयोग गर्न खोजिएको बताउनुभयो। उहाँले स्वतन्त्र उम्मेदवारी दिन लागेकाहरूले सो पार्टीमा कुनै समर्थन नरहेको पनि धारणा राख्नुभयो। उहाँको न्यूनतम इथिक्सका कुराहरू, न्यूनतम मापदण्डका कुराहरू, न्यूनतम नैतिकता उहाँले पालना गर्नुपर्छ भन्ने चिजमा हाम्रो कन्सर्न चाहिँ उहाँ फेरि किनभनेपछि उहाँ जस्तो जानेको बुझेको मान्छेहरू समाजलाई पढाउँदै गरेको मान्छे हिँडाउँदै गरेको उसमा सो अरूको चरित्र हरण अथवा चाहिँ अरूले अहिले अघि उहाँले शब्दहरू प्रयोग गर्नुभएको थियो, यो भन्नु न धमिलो पानीमा चाहिँ माछा मार्छु अथवा एउटा पुरो यो अवसरवादीको यो चरित्र हो क्या। यो चाहिँ हैन अरूले सबैले पकाइदिएको चाहिँ छ। हिम्मत छ भने त आफैले गर्न सक्नु पर्यो नि, आफैले एउटा खालको माहौल क्रिएट गर्न सक्नु पर्यो नि, आफैले नयाँ एजेन्डा स्थापित गर्न सक्नु पर्यो नि, त्यो गर्न सक्नु भएन। सो भनेपछि अहिले स्थानीय तहको निर्वाचनपछि जुन प्रकारको एउटा सेन्टिमेन्ट बन्या चाहिन्छ, जुन प्रकारको यो स्वतन्त्र भन्ने जुनको माहौल बन्या चाहिन्छ, यो माहौलमा आएर एउटा यो भनौँ न यो दूषित अवसरवादी एउटा यो नैतिकताको पनि हद हुन्छ भन्ने भन्छु के मात्र। यो उनीहरूले स्वतन्त्रको नाममा पार्टी गठन गरेर स्वतन्त्र उम्मेदवारहरूमा भ्रम र अन्यल उत्पादन भएको पनि बताएका छन्।